जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आजबाट नयाँ वर्ष 2080 साल सुरु भइसकेको छ। कार्यक्रमको सुरुवातमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले व्यक्त गर्नुभएको शुभकामना सन्देश। 2079 साललाई बिदाई गरी अब हामी नयाँ वर्ष 2080 सालमा प्रवेश गर्दैछौँ। यो नयाँ साल हामी सबैको लागि उपलब्धिपूर्ण होस् भन्ने कामना गर्न चाहन्छु। हामीसँग निरन्तर सहकार्यमा रहनुभएका हाम्रा सहयोगी तथा शुभेच्छक महानुभावहरूसँगको हाम्रो सम्बन्ध आउँदाका दिनमा अझ स्तरीय परिष्कृत हुँदै हामी सबैको चाहना रहेको समृद्ध, सुरक्षित र अपराधरहित समाजको निर्माण गर्ने कार्यमा हामी सफल हुन सक्छौँ भन्ने कामना गर्दछु। यस अवसरमा आम नागरिक र प्रहरी बीच एकता एवं सामूहिक भावना कायम गरी समग्र राष्ट्र हितमा लाग्नुभएका साथै संविधानले परिकल्पना गरेको सुरक्षित समाजको निर्माणमा लाग्नुभएका सम्पूर्ण मातहतका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिन चाहन्छु। नववर्ष 2080 को पावन अवसरमा पुनः सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूमा बागमती प्रदेश प्रहरी कार्यालयको तर्फबाट सुख, शान्ति र समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। बागमती प्रदेश अन्तर्गतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समावेश गरी तयार पारिएको प्रदेश प्रहरी गतिविधि अबको प्रस्तुतिमा। बागमती प्रदेश प्रहरी प्रमुखको रूपमा प्रहरी नायब महानिरीक्षक किरण राणाले आफ्नो पदभार ग्रहण गर्नुभएको छ। गत चैत 22 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा आयोजित एक कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख राणाले आफ्नो पदभार ग्रहण गर्नुभएको हो। प्रहरी नायब महानिरीक्षक राणाको नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको गत चैत 17 गतेको निर्णय अनुसार बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सरुवा भएको थियो। पदभार ग्रहण पश्चात प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले बागमती प्रदेश प्रहरीको वस्तु स्थितिको बारेमा जानकारी दिनुभएको थियो। यसैगरी प्रदेश प्रहरी प्रमुख राणाले बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन दिनुका साथै बागमती प्रदेश प्रहरी कार्यालयमा रहेका विभिन्न शाखाहरू र उक्त शाखाबाट सम्पादन हुने कार्यहरूको निरीक्षण समेत गर्नुभएको थियो। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले नेपाल प्रहरी प्रदेश कार्यालय बनेपा काभ्रे तथा बागमती प्रदेश प्रहरी कार्यालय मातहतका बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, बागमती प्रदेश प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय चितवन, सिन्धुली, काभ्रे, बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौडा, सिन्धुली जिल्ला अन्तर्गतका इलाका प्रहरी कार्यालय कपिलाकोट, भिमान, डकाहा, खुरकोट तथा इलाका प्रहरी कार्यालय बनेपा काभ्रेको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। विभिन्न मितिमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख राणाले कार्यालयको वस्तुस्थितिको जानकारी लिनुका साथै कार्यालयबाट सम्पादित पछिल्लो गतिविधिहरूको बारेमा जानकारी लिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा प्रदेश प्रहरी प्रमुख राणाले सम्बन्धित कार्यालयहरूलाई तोकिएको जिम्मेवारी त्रुटिरहित ढङ्गले निर्वाह गर्न प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। निरीक्षण तथा अवलोकन भ्रमण पश्चात प्रदेश प्रहरी प्रमुख राणाले सम्बन्धित जिल्ला स्थित सुरक्षा निकायका पदाधिकारी, स्थानीय तहका जनप्रतिनिधि, समाजसेवी, राजनीतिक दल, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र नागरिक समाजका विभिन्न व्यक्तिहरूसँग छलफल समेत गर्नुभएको थियो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
मानव बेचबिखन तथा ओसार पसारमा संलग्न 7 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सम्मानित जिल्ला अदालत धादिङको गत चैत 21 गतेको थुन्चेक आदेशले धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 बस्ने 36 वर्षीय गीता न्यौपाने, सोही स्थानकी 39 वर्षीय कल्पना आले मगर, 44 वर्षीय रूपेन्द्र अधिकारी, 21 वर्षीय अस्मिता नेपाली, त्रिपुरा सुन्दरी गाउँपालिकाकै वडा नम्बर 1 बस्ने 39 वर्षीय कोपिला दमै, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 बस्ने 32 वर्षीय कविता बानिया आचार्य र सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 बस्ने 35 वर्षीय कमला नेपाली पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। कारागार चलान भएका उनीहरूले गत माघमा एक 16 वर्षीय बालिकालाई भारतको पहाडगञ्जमा पुर्याएर पैसाको प्रलोभनमा पारी बेचबिखन गर्न लागेको अवस्थामा धादिङ प्रहरीले विभिन्न भारतीय संघ संस्था र मानव बेचबिखन ब्युरोसँग समन्वय गरी उद्धार गरेको थियो। कारागार चलान भएका उनीहरूलाई प्रहरीले अनुसन्धान प्रक्रिया पूरा गरी गत चैत 16 गते सरकारी वकिल मार्फत सम्मानित धादिङ जिल्ला अदालतमा पेश गरेको थियो। सम्मानित उच्च अदालत पाटनबाट बैंकिङ कसुरमा 33,74,000 जरिवाना ठहर भई फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वर बस्ने 45 वर्षीय पूर्णमाया लामा मास्किरहेकी छिन्। फैसला कार्यान्वयनका क्रममा गत चैत 25 गते जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले मास्केलाई काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वर स्थित निजकै घरबाट पक्राउ गरेको हो। पक्राउ परेकी उनलाई गत चैत 26 गते सम्मानित काभ्रे पलाञ्चोक जिल्ला अदालतमा बुझाइएको छ। मानव बेचबिखन मुद्दामा 21 वर्षदेखि फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको तेमाल गाउँपालिका 3 का 59 वर्षीय प्रेम लामा भन्ने ओम बहादुर तामाङ रहेका छन्। पक्राउ परेका तामाङले 2054 साल भदौ महिनामा आफ्नै गाउँकी बहिनी नाता पर्ने एक महिलालाई दिल्ली स्थित 3 नम्बर कोठीमा लगेर भारतीय रुपैयाँ 35,000 मा बेचेको भनी 2058 साल भदौ 21 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। गत चैत 26 गते जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट खटिएको प्रहरी टोलीले तामाङलाई काठमाडौँ महानगरपालिका 15 भगवान पाउबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई मानव बेचबिखन तथा ओसार पसार शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। 180 किलो लागु औषध गाँजा सहित एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 30 वर्षीय कुन्दन पटेल रहेका छन्। गत चैत 24 गते चितवनको राप्ती नगरपालिका 1 लोथर स्थित पूर्व पश्चिम राजमार्ग खण्डमा भण्डाराबाट लोथरतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेटको ट्रकलाई चेक जाँच गर्दा ट्रकको क्याबिनको भागमा फल्स बटम बनाई लैजाँदै गरेको अवस्थामा उक्त गाँजा बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 5 किलो 300 ग्राम लागु औषध गाँजा सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 18 बस्ने 21 वर्षीय सुबोध बानिया, वडा नम्बर 11 बस्ने 26 वर्षीय सञ्जय विक्क, वडा नम्बर 8 बस्ने 34 वर्षीय सुजन श्रेष्ठ, सोही ठाउँका 31 वर्षीय सन्तोष श्रेष्ठ, हेटौडा उपमहानगरपालिका 19 का 22 वर्षीय सुशील थोकर र सोही स्थानका 23 वर्षीय सुमन गोले रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय नेवारपानी, प्रहरी चौकी रातोमाटे र अस्थायी प्रहरी पोस्ट थाना भर्याङ मकवानपुरबाट खटिएको प्रहरी टोलीले ओसार पसार गर्दै गरेको अवस्थामा लागु औषध गाँजा सहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले एक थान अटोमेटिक पेस्तोल सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 पदमपोखरी भोरले बस्ने 44 वर्षीय सुमन भन्ने सुरेश घलान रहेका छन्। गत चैत 26 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौडा 3 बसमाडी स्थित पूर्व पश्चिम राजमार्गमा पैदल हिँडिरहेका घलानलाई चेक जाँच गर्दा निजले पछाडि भिरेको झोलामा खान तलासी गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा मेड इन युएस लेखेको अटोमेटिक पेस्तोल 1 थान र सोको म्यागजिन 1 थान बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। विभिन्न औषधिजन्य लागु औषध सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 13 बस्ने 21 वर्षीय विनोद स्याङतान, हेटौँडा 5 बस्ने 30 वर्षीय प्रकाश कुमार मगर, नवलपरासीको गैंडाकोट नगरपालिका 1 बस्ने 27 वर्षीय सन्तोष सिंह बाग, चितवनको भरतपुर महानगरपालिका 2 बस्ने 35 वर्षीय ईश्वर श्रेष्ठ, सोही ठाउँका 34 वर्षीय रमेश घले र भारतीय नागरिक द्वय 26 वर्षीय अमित कुमार र 23 वर्षीय अनिल कुमार रहेका छन्। पक्राउ परेका उनीहरूको साथबाट प्रतिबन्धित औषधिजन्य लागू औषध डाइजेपाम 651 एम्पुल, नोर्फिन 600 एम्पुल, नाइट्रोभेट 330 एम्पुल, ट्रामाडोल 90 एम्पुल, फेनार्गन 90 एम्पुल र तरलजन्य लागू औषध ओनरेक्स 302 बोतल बरामद भएको थियो। विभिन्न मितिमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर, वडा प्रहरी कार्यालय सानो पोखरा, प्रहरी चौकी पदमपोखरी, रातोमाटे र सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट खटिएको संयुक्त टोलीले औषधिजन्य लागू औषधसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि लागू औषध शीर्षकमा मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। 46 ग्राम लागू औषध खैरो हिरोइन जस्तो देखिने वस्तु सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने 22 वर्षीय राजा खड्का रहेका छन्। गत चैत 20 गते बीपी राजमार्ग स्थितमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट चेकिङमा खटिएको प्रहरी टोलीले झापाबाट काठमाडौँतर्फ जाँदै गरेको बा 5 ख 9134 नम्बरको हायसलाई चेक जाँच गर्दा हायसमा सवार खड्काले बोकेको झोलाभित्र लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त लागू औषध खैरो हिरोइन जस्तो देखिने वस्तु बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। सुनका गरगहना लुटपाट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको तामाकोशी गाउँपालिका 6 च्यामा बस्ने 33 वर्षीय समीर तिमल सिन्हा र भीमेश्वर नगरपालिका 7 बस्ने 27 वर्षीय विज्ञान खत्री रहेका छन्। पक्राउ परेका उनीहरूले गत चैत 14 गते दोलखाको भीमेश्वर नगरपालिका 7 भण्डारे स्थितमा रहेको एक घरमा पसी घरमा बसिरहेकी एक महिलाको रुमालले मुख छोपी बेहोस बनाई 2 तोला बराबरको सुनका गरगहना लुटी फरार भएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दोलखा र प्रहरी चौकी खरीढुङ्गा दोलखाबाट खटिएको प्रहरी टोलीले सोही दिन बेलुका लुकीछिपी बसेको अवस्थामा जिल्लाको भीमेश्वर नगरपालिका 9 छिन्केबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट सुनको जस्तो देखिने सिक्री सहितको रिङ 1 जोर, पोते सहितको तिलहरी 1 थान, मोबाइल 3 थान र 15,640 रुपैयाँ नगद समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले 1 करोड 29 लाख भन्दा बढी मूल्य बराबरको बिल बिजक नभएको विभिन्न सामान सहितको ट्रक र 4 जना मानिसलाई नियन्त्रणमा लिएको छ। गत चैत 20, 21, 28 र 29 गते विशेष सूचनाको आधारमा प्रहरी चौकी जोगीमारा धादिङबाट खटिएको प्रहरी टोलीले ना 3 ख 16, 28 नम्बरको ट्रकलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा बिल बिजक नभएको 25,32,000 रुपैयाँ मूल्य बराबरको विभिन्न मोटर पार्ट्स, मोबिल, पापड लगायतका सामग्री र ना 6 ख 49, 15 नम्बरको डब्बा कन्टेनर ट्रकलाई रोकी चेक जाँच गर्दा बिल बिजक नभएको 24,78,000 रुपैयाँ मूल्य बराबरको कपडा, कस्मेटिक, स्टेशनरी तथा इलेक्ट्रिक सामान र ना 6 ख 63, 95 नम्बरको कन्टेनर ट्रकलाई चेक जाँच गर्दा 26 लाख बराबरको विभिन्न मोबिल, सिलिङ फ्यान, ओभन, पापड, टायर, एसिड र ना 6 ख 56, 47 नम्बरको ट्रकबाट कपडा, त्रिपाल, सारी, अजवाई बिउ, हाडे बदम बरामद गरेको हो। बरामद सामान सहित उक्त ट्रक चालकलाई धादिङको सिद्धलेक गाउँपालिका 3 बस्ने 50 वर्षीय दुर्गा कुमार बिसुन्के, धादिङको गल्छी गाउँपालिका 8 बस्ने 25 वर्षीय उमेश थापा, धादिङको सिद्धलेक गाउँपालिका 4 बस्ने 48 वर्षीय बलबहादुर राणा मगर र जिल्ला सप्तरी कञ्चनरूपा नगरपालिका 12 बस्ने 33 वर्षीय उत्तम श्रेष्ठ समेतलाई प्रहरीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय हरिहर भवन ललितपुर पठाइएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय रसुवाले पनि बिल बिजक नभएको 5,76,000 मूल्य बराबरको विभिन्न कम्पनीको घडी र जुत्ता बरामद गरेको छ। गत चैत 22 गते अस्थायी प्रहरी पोस्ट धुन्चेबाट खटिएको प्रहरी टोलीले टिमुरेबाट काठमाडौँतर्फ जाँदै गरेको बा 11 च 89 99 नम्बरको बोलेरो गाडीलाई चेक जाँच गर्दा उक्त सामान बरामद भएको हो। पक्राउ परेको सवारी साधन र सामग्रीलाई आवश्यक अनुसन्धान
तथा कारबाहीको लागि भन्सार कार्यालय रसुवा पठाइएको छ। अवैध नदीजन्य पदार्थ उत्खननमा संलग्न 20 वटा टिप्परलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत चैत 25 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले भरतपुर महानगरपालिका 11 खगेरी खोला स्थितमा अवैध उत्खनन गरिरहेको अवस्थामा उक्त ट्रिपरलाई नियन्त्रणमा लिएको हो। नदीजन्य पदार्थसहित नियन्त्रणमा लिएको ट्रिपरलाई आवश्यक कारबाहीको लागि जिल्ला समन्वय समितिको कार्यालय भरतपुर चितवनमा पठाइएको छ। प्रहरी दर्पण कार्यक्रमको अबको प्रस्तुतिमा साइबर क्राइम सम्बन्धी जनचेतनामूलक एक रिपोर्ट। विज्ञान र प्रविधि मानिसको दैनिक जीवनको अभिन्न अङ्ग जस्तै बनिरहेका छन्। यससँगै कम्प्युटर, इन्टरनेट वा इलेक्ट्रोनिक डिभाइसको प्रयोग गरेर हुने आपराधिक गतिविधि पनि बढिरहेको देखिन्छ। जुनसुकै अपराधमा पनि अब प्रविधि जोडिन थालेको छ। इन्टरनेट वा कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरिने बैंकिङ कसुर, विद्युतीय उपकरण तथा नेटवर्किङमा पुर्याइने क्षति लगायतका अवैधानिक कार्यलाई साइबर क्राइम भनिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार इमेल, एसएमएस र फोन मार्फत जथाभावी धम्की दिने, नगद माग गर्ने लगायतका उजुरी अत्याधिक पर्ने गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको प्रोफाइल ह्याक गरी आफू कठिन परिस्थितिमा रहेकाले आर्थिक सहयोगको अपिल गरेर रकम माग गरी ठगी गर्ने, विभिन्न व्यक्ति तथा प्रतिष्ठित कम्पनीहरूको समेत नक्कली आइडी बनाई चिट्ठा, पुरस्कार लगायतका प्रलोभन देखाउने लगायतका कार्यबाट धेरै व्यक्ति पीडित भइसकेको देखिन्छ। चालु आर्थिक वर्षको फागुन महिनासम्ममा बागमती प्रदेशको उपत्यका बाहेकका 10 जिल्लाहरूमा साइबर क्राइम सम्बन्धी 286 वटा उजुरी परेको देखिन्छ। प्राप्त उजुरीको आधारमा चितवन सबैभन्दा शीर्ष स्थानमा रहेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्मको अवधिमा चितवन जिल्लामा मात्र 160 वटा उजुरी परेका छन्। यसै गरी मकवानपुरमा 95 वटा, काभ्रेमा 8 वटा, रामेछापमा 7 वटा, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा तथा रसुवामा 3 वटा र नुवाकोटमा साइबर क्राइम सम्बन्धी 1 वटा उजुरी परेको देखिन्छ। सूचना प्रविधिको द्रुत विकास र बढ्दो प्रयोगसँगै आपराधिक क्रियाकलापमा समेत यसको दुरुपयोगका कारण अपराधका नयाँ शैली र प्रवृत्तिले अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। विद्यमान चुनौतीहरूको सामना गरी वर्तमान र आगामी दिनमा प्रविधिको प्रयोग भई घट्न सक्ने अपराधहरूको रोकथाम तथा सफल अनुसन्धान गर्ने उद्देश्यले नेपाल प्रहरीभित्र रहेका संयन्त्रलाई समयानुकूल परिमार्जन गरी थप सुदृढ बनाउने उद्देश्यले 2075 साल जेठ 27 गते नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोको स्थापना भएको छ। काठमाडौँको भोटाइटीमा रहेको साइबर ब्युरोले यी र यस्तै प्रकृतिका घटनाहरूको अनुसन्धान गर्ने गर्दछ। हाल साइबर क्राइमको स्वरूपमा पनि परिवर्तन हुँदै आइरहेको छ। विभिन्न चिट्ठा, उपहार एवं भर्चुअल सम्बन्धमा विश्वास गरी व्यक्तिगत पासवर्ड साटासाट गर्ने, अनावश्यक एप्लिकेसनहरू डाउनलोड गर्ने, सामाजिक सञ्जालहरूका साथै इमेल मार्फत आउने प्रलोभनका बारेमा थप जानकारी नलिने, मजबुत सुरक्षा प्रणाली नअपनाई विभिन्न आइडीहरू प्रयोग गर्ने लगायतका गतिविधिका कारण शिक्षित वर्ग समेत साइबर क्राइमको शिकार बन्नु परेको छ। आपराधिक व्यक्ति तथा समूहले सजिलै प्रलोभनमा पारी भिडियो कल, भोइस कल, म्यासेज लगायतका माध्यमबाट आफ्नो व्यक्तिगत तथा पारिवारिक गोपनीयतासँग सम्बन्धित विवरणहरू माग गर्ने भएकाले सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यस्ता क्रियाकलापहरूप्रति सचेत हुनु जरुरी छ। फेसबुक, ट्विटर, इमो, भाइबर, म्यासेन्जर जस्ता सामाजिक सञ्जालको दुरुपयोग रोक्ने पहिलो जिम्मेवारी तपाईँ हाम्रो आफ्नै हो। हामीले प्रयोग गरिरहेको इमेल वा सामाजिक सञ्जालको सुरक्षा प्रणाली मजबुत भएन भने आपराधिक समूहको निशानामा पर्न सकिन्छ। तसर्थ यस किसिमका सम्भावित दुर्घटनाबाट बच्न के गर्ने? विभिन्न माध्यमबाट आउन सक्ने आकर्षक उपहार, चिट्ठाको भर नपर्नुहोस्। शङ्का लागेमा नजिकको प्रहरी कार्यालय साइबर ब्युरोको मोबाइल नम्बर 98512 86770, 98512 86771 वा नेपाल प्रहरीको हटलाइन 100 मा खबर गर्नुहोस्। आफ्नो पासवर्ड अरू कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड परिवर्तन गरिरहनुहोस् र मजबुत पासवर्ड राख्नुहोस्।
शंकास्पद किसिमको अपरिचित व्यक्ति वा संस्थाबाट आएको म्यासेज वा इमेल नखोल्नुहोस्। आफ्नो नाममा भएको इन्टरनेट सेवा जो कोहीलाई प्रयोग गर्न नदिनुहोस्। प्रयोगमा नभएको समयमा मोबाइलको डाटा वा वाइफाई अफ गर्नुहोस्। अरूको वाइफाई अनावश्यक रूपमा प्रयोग नगर्नुहोस्। फ्री वाइफाई प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। कुनै पनि माध्यमबाट अश्लील सामग्री आदान प्रदान नगर्नुहोस्। साइबर सञ्चालकहरूले आफ्ना ग्राहकहरूको विवरण राख्नुहोस्। कुनै पनि एप्लिकेसन इन्स्टल गर्नुभन्दा अगाडि शर्त र नियमहरू राम्रोसँग अध्ययन गर्नुहोस् र सक्कली सफ्टवेयर मात्र प्रयोग गर्नुहोस्। प्रयोग नभएको समयमा आफ्नो कम्प्युटर अफ गर्नुहोस्। कम्प्युटरलाई बेला बेलामा अपडेट गर्नुका साथै सेक्युरिटी सफ्टवेयरहरूको प्रयोग गर्नुहोस्। इमेलमा काम गरिसकेपछि साइन आउट गर्नुहोस्। आफूले प्रयोग गर्ने एटिएम कार्ड वा पिन नम्बर अरू कसैलाई नदिनुहोस्। सामाजिक सञ्जालमा व्यक्तिगत विवरण तथा अनावश्यक फोटोहरू पोस्ट नगर्नुहोस्। आफूले प्रयोग गरेको मोबाइल हराएमा आफ्नो दूरसञ्चार सेवा प्रदायकलाई जानकारी गराई सिम ब्लक गर्नुहोस्। याद राख्नुहोस्, एकपटक इन्टरनेटमा अपलोड वा सेयर भएको विषयवस्तु कहिल्यै मेटिँदैन। सामाजिक सञ्जालको दुरुपयोग रोक्ने पहिलो जिम्मेवारी तपाईँ आफ्नै हो। त्यसैले समयमै सतर्कता अपनाउनुहोस्। सचेतना र जनहितको लागि बागमती प्रदेश प्रहरी कार्यालयद्वारा जारी सन्देश। अब एकैछिन विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू। ओहो दिवाकर भाइ, बाइक त महिने पछि चेन्ज गर्छौ। कमाइ धमाइ राम्रै छ कि क्या हो? ठिकै छ भनौँ अङ्कल। अब अहिले आइटीको जमानामा सबै कम्पनीहरूले अनलाइन सेवा दिन थालेको छ। त्यही भएर हामीलाई अहिले काम भ्याइ नभ्याइ छ। ल बाबु, पैसा मात्रै कमाएर भएन नि, अब त बिहे पनि गर्नु पर्यो नि। सर, त्यो दिनेश भन्ने मान्छेको पासवर्ड पत्ता लाग्यो। वाउ, राम्रो। त्यो आइडीको फोन नम्बर, पासवर्ड र सबै डेटाहरू चेन्ज गर। अब दिनेशको मोबाइल हराएको र नयाँ फोन नम्बर लिएको भनेर उसको फेसबुकमा स्टाटस लेख। अनि सुन, 1 महिना यता कोसँग घनिष्ठ सम्बन्धसँग कुरा भएको छ र कोसँग आर्थिक कारोबार भएको छ मेसेन्जरबाट पत्ता लगाऊ। हुन्छ सर। सुन आशा, फेसबुकमा एउटा स्टाटस हाल, म बिरामी भएर हस्पिटल भर्ना भएको छु भनेर। अनि उसको क्लोज फ्रेन्डहरूलाई मेसेज गर, म इमर्जेन्सी हस्पिटल भर्ना भएको छु, मलाई पैसा पठाऊ भन। ई सेवा आइडी चाहिँ हाम्रो फोन नम्बर पठाऊ। लौ न दाई, मेरो पथरीको अपरेसन गर्नुपर्ने भयो। मलाई 50K जति हालिदिनु न प्लिज। थ्याङ्क यू।
फेसबुक ह्याक भएछ। ह्याकरले आफन्तहरूसँग पैसा माग्दैछ अरे। ल त हस्पिटलमा छस् भनेर भर्खर पहिले 50,000 हालिदिएको बर्बाद भयो त यार। अब के गर्ने दाइ? अब हामीले तुरन्त प्रहरीलाई खबर गर्नुपर्छ। हुन्छ त्यसै गरौँ। जय नेपाल पुलिस कन्ट्रोल। हजुर सुन्नु न सर। हजुर हस् हुन्छ, म तुरुन्त साइबर ब्युरोलाई खबर गरिदिन्छु। हस् नमस्कार। यो मिसन पनि सक्सेस भयो। अब हामीले अर्को क्लाइन्ट खोज्नुपर्छ। यस, क्लाइन्ट खोज्नै पर्दैन तपाईहरूले, हामी आफै आइसक्यौँ। तपाईहरू विरुद्ध अदालतबाट पक्राउ पर्ची जारी भइसकेको छ। हवलदार साहब, उहाँहरूलाई नियन्त्रणमा लिनुहोस्। तपाईँ हामीसँगै हेर्नुहोस्। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सन्दर्भमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै विभिन्न स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।